नमस्कार, द डिबेटमा स्वागत छ। म प्रमोद न्यौपाने। दर्शकहरू, सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेर राजनीतिक दल त्याग सम्बन्धी कानुन र संवैधानिक परिषद सम्बन्धी कानुन परिवर्तन गरेपछि कोरोनाका त्रासमा रुमल्लिएको मुलुक एकाएक राजनीतिक राप र तापतर्फ धकेलिएको छ। पार्टीमा छलफल नै नगरी अध्यादेश ल्याइएको भन्दै नेकपाका शीर्ष नेता प्रधानमन्त्रीसँग थप असन्तुष्ट भएका छन्। विपक्षी दलले लोकतान्त्रिक प्रणालीलाई नै धरापमा पार्ने र सत्ता आकांक्षालाई मलजल गर्ने गरी अध्यादेश ल्याइएको भन्दै फिर्ता लिन माग गरेका छन्। राजनीतिक दल त्याग सम्बन्धी कानुन खुकुलो बनाइएपछि सत्तारूढ नेकपादेखि संसदमा प्रतिनिधित्व गर्ने सबै दलमा तरङ्ग आएको छ। खुकुलो बनाइएको कानुनको फाइदा उठाएर कुनै एक दल तत्काल विभाजित हुने र टुक्रने हिस्सा सरकारमा सहभागी हुने दाबी गर्न थालिएको छ। अर्कोतर्फ संवैधानिक परिषद सम्बन्धी गरिएको पछिल्लो व्यवस्थाले शक्ति पृथकीकरण र सन्तुलनलाई ध्यानमा दिएर बनाइएको संरचना अब स्पष्ट रूपमा बहुमतीय प्रणालीतर्फ उद्धत भएको छ। आजको कार्यक्रममा हामी दुई विधेयकले ल्याएको तरङ्गबारे छलफलको प्रयास गर्दैछौँ र हामीसँग सत्तारूढ अथवा सरकारबाट प्रतिनिधित्व गर्ने मन्त्री पनि आजको यो बहसमा सहभागी हुनुहुनेछ। त्यसैगरी विपक्षी दलका दुई नेताहरूलाई यो कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। सुरुमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ। नमस्कार, जय नेपाल प्रमोदजी। अब तरङ्ग कोरोनाको थियो, एकाएक दुई विधेयकले ल्याएको तरङ्गले कोरोनाको त्रासलाई कता कता धकेलिदिएको जस्तो भयो। तपाईहरूको टिप्पणी आइसकेको छ। लोकतान्त्रिक प्रणालीलाई नै कमजोर गर्ने गरी प्रधानमन्त्रीको सत्ता आकांक्षालाई मलजल गर्ने गरी यो विधेयकहरू ल्याइयो भन्नु भएको छ। यसका तर्कहरू के हुन्? पहिलो त प्रमोदजी, नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा मैले पार्टीको धारणा राख्नु पूर्व नेपालको एउटा नागरिकको रूपमा मैले यसो सोचेर हेरौँ, नागरिकको हृदयमा के होला, कि नागरिकलाई यस बेलामा राजनीतिक दलहरू बीचमा द्वन्द्व भएको मन पर्ला, कि राजनीतिक दलहरूको बीचमा सरकारले ल्याउँदै गरेको यो प्रकारको विधेयकहरू ल्याउनलाई जरुरी थियो र ल्याएको कारणले कोरोना अन्त्य हुनलाई बल पुग्यो भन्ने नागरिकको हृदयमा होला। नागरिकलाई दलहरू बीचमा एकता होस् भन्ने चाहना होला, कि दलहरू विभाजन गर्न सजिलो हुने कानुन आओस् भन्ने होला भन्दा नागरिकको हृदयमा यो पनि कुरा छैन। नेपाली कांग्रेस पार्टीको जहाँ कुरा गर्नुभयो, पार्टीको प्रवक्ताको रूपमा मैले अपिल गर्ने मात्रै दुईटा कुरा हो। एक, अहिले हामीले सम्पूर्ण रूपले सरकारलाई सघाउने, संकटमा सरकारमा सँगै नरहेर पनि संकटमा सँगै लड्न सकिन्छ भन्ने नीति लिएका छौँ। त्यसैले यो बेलामा कुनै पनि प्रकारका राजनीतिक मुद्दा आउन दिने नै हुँदैन थियो प्रधानमन्त्रीजीले, र यस्तो अध्यादेशहरू ल्याउनलाई यो बेला थिएन। यो गलत भएको छ। अलोकतान्त्रिक विधेयक त्यो पनि यो बेला कोरोनासँग लड्ने बेलामा, त्यसैले यो गलत भएको छ। सरकारले यो फिर्ता दियो। गलत भयो। के नियतका साथ यो विधेयक आयो त? यसको अर्थ अब हेर्नुहोस्, अब नियतको पछिल्तिर जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको शास्त्रीय मनोविज्ञान के हो? शास्त्रीय मनोविज्ञान हो कि नियन्त्रित ढङ्गले राज्य सञ्चालन गर्ने। संविधानले दुईटा फरक फरक कुराहरूको सन्दर्भमा जे कुरो स्पिरिट राखेको थियो, संविधानले भावना मर्म बोकेको थियो, त्यो दुईटा कुरामा प्रहार भएको छ। अन्य समग्र दर्जनौं कुरा छन्, दुईटा कुरामा केमा प्रहार भयो? पहिलो कुरो, संविधानले परिकल्पना गरेको थियो कि राष्ट्रिय जीवनका कतिपय महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दा, संवैधानिक नियुक्तिहरू गर्दै गर्दा एउटा निर्वाचित सरकार या प्रतिपक्ष भनेर फरक फरक ठाउँ रहेर द्वन्द्व नहोस्, साझा स्वामित्व बोधका साथ कर्म गरियोस्। त्यसको लागि के गरियो? संवैधानिक परिषदको परिकल्पना गरियो। अन्यथा जसको बहुमत छ उसैले गर्न पाउनेछ भन्ने हिसाबले हो भने त सरकार जसको बहुमत छ सरकार क्याबिनेटले गर्न पाउने हुन्थ्यो नि। तर संवैधानिक नियुक्ति फरक ढङ्गले साझा स्वामित्व बोधका साथ गर्ने भन्ने व्यवस्था थियो। संवैधानिक परिषदमा अब निर्णय गर्दै गर्दाखेरि त्यो साझा स्वामित्व बोधको विषय अन्त्य भयो, संविधानको स्पिरिटभन्दा विपरीत भयो। पहिलो कुरो। दोस्रो कुरो प्रमोदजी, यो संविधान लेख्दै गर्दाखेरि के कुरालाई विशेष ध्यान पुर्याइयो भने अस्थिर सरकारहरू भएको कारण देशले दुःख पायो, त्यसकारण स्थिरताका केही प्रावधानहरू राखौँ। त्यो प्रावधानहरू अरू पनि छन्, जसमध्ये एउटा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि राजनीतिक दल सजिलै विभाजित नहुन्, त्यसको लागि केन्द्रीय समिति र त्यसको लागि संसदीय दलमा समेत 40% व्यवस्था चाहिन्छ भन्ने व्यवस्थाले कडाइका साथ राख्यो। त्यो हटाइदिनु भयो। प्रतिपक्षी दल भन्दैछ सबैलाई सँगै जुटाएर यो सङ्घर्षलाई पार तरौँ कोरोना विरुद्धको। प्रधानमन्त्रीजीले आकांक्षा राख्नुभयो दल फुटाउन पाउने विधेयक बनाऊ,
कि अहिले दल फुटाउनलाई पाउने अधिकार नपुगेको कारण कोरोनाको युद्ध कमजोर भएको? अहिले त्यता ध्यान दिने बेला हो। अहिले त दलहरू जुटाउने हो, एउटा दल हरेक दलभित्र एकता खोज्ने हो, अनि दल र दलहरूको बिचमा, दिल र दिलको बिचमा, देश र देशहरूको बिचमा एकता खोजेर आज मानवतालाई जोगाउनेतर्फ, मानवलाई जोगाउनेतर्फ लाग्नुपर्ने हो। त्यसकारण जे भएको छ गलत भएको छ। अब हुन त अध्यादेश आयो होइन, कानुन बन्ने बित्तिकै त्यो कार्यान्वयन भइहाल्छ। यो अध्यादेश मार्फत सजिलै दल फुटाउन सक्ने, आउने बित्तिकै दलहरू फुटिहाल्छन् भन्ने रूपमा जसरी चर्चा भएको छ नि, त्यो पनि त सत्य होइन। नफुट्न सक्छन्, थप एकताबद्ध हुन सक्छन् होइन। अहिले तपाईँको चाहिँ कसैले चाहिँ परिकल्पना गर्ला कि तपाईँको चाहिँ कोरोनासँगको सङ्घर्षको विषय आफ्नो ठाउँमा छ, तर सिसौको बोट र तपाईँको चाहिँ सिमलको बोटको परिकल्पनालाई चाहिँ तपाईँको चाहिँ ग्राफ्टिङ गरेर अथवा दुईटालाई चाहिँ मिक्स गरेर हामी तेस्रो प्रजाति उत्पादन गरौँ भन्ने सोच्ला अरे। के यो अहिले त्यो सोच्ने बेला हो? दल फुट्लान् या नफुट्लान् भन्ने कुरा एउटा संविधानको धाराले मात्रै गर्दैन, तर कुनै पनि राजनीतिक दललाई सम्माननीय प्रधानमन्त्रीको यो बेलाको कर्तव्य के हो? आफ्नो दलमा एकता राख्ने, सबै राजनीतिक दलहरूको पनि साथ सहयोग जुटाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाएर कोरोनालाई परास्त गरेर नेपाल र नेपालीको जीवन जोगाउने। तर प्रधानमन्त्रीजी के गर्नुहुन्छ भन्दाखेरि भने कुनै पनि राजनीतिक दल विभाजन हुनका लागि सजिलो हुने खालको धारा बनाउनतिर लाग्नुहुन्छ। यो बेलामा हाम्रो प्राथमिकता के हो? स्वास्थ्य कर्मीलाई चाहिने पिपिई व्यवस्था गर्ने होला। काठमाडौँबाट सयौं किलोमिटर हिँडेर गएका श्रमिकहरूको लागि हिँडेर यसको अर्थ यो कानुन त जरुरी थियो, तर समय सन्दर्भ चाहिँ मिलेन भन्ने तपाईँहरूको टिप्पणी हो कि यो बेला नै होइन, यो कानुनै आवश्यक थिएन, यो अध्यादेश किन ल्याइयो भन्ने, यो कुबेलामा भयो भन्ने हो कि अध्यादेशै जरुरी थिएन भन्ने हो? यो अध्यादेशै जरुरी थिएन। नेपाल देशले संविधान बनाएको 10 वर्ष पुगेको छैन। 10 वर्षसम्म यो संविधानका कुन कुराले अप्ठ्यारो गर्यो, कहाँनिर अप्ठ्यारो भयो? अप्ठ्यारो भयो भने अप्ठ्यारो फुकाउँ। संविधानको दायरा विस्तार गरेर मधेसलाई, दलितलाई, जनजातिले अनेक कुरा मागेका छन्, ती कुरालाई समाविष्ट गर्नुपर्छ, गरौँ। त्यो पनि गर्ने अहिले होइन, कोरोनालाई सबै समाप्त गरेर जितिसकेपछि गर्ने हो। अहिले चाहिँ विश्वप्रकाश शर्मालाई फिल्म हेर्न मन लाग्यो। विश्वप्रकाश शर्मालाई संविधानले फिल्म हेर्ने अधिकार त दिएको छ, मनोरञ्जनको अधिकार दिएको छ, तर प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने एकातर्फ तपाईँ जीवन रोज्ने कि स्वतन्त्रता रोज्ने भन्नुहुन्छ, भनेपछि तपाईँ अर्कोतर्फ के गर्नुहुन्छ भने दल विभाजनको स्वतन्त्रता दिनुतर्फ लाग्नुहुन्छ। अहिले उहाँले दल विभाजनको स्वतन्त्रता दिने, दल विभाजनका लागि सहजीकरण दिने अहिले बेला हो। विश्वप्रकाशलाई मन लाग्यो भनेर फिल्म हेर्नलाई जान पाइन्छ, अहिले पाइँदैन नि। त्यो भनेले त्यसकारण फिल्म हेर्न पाउने कि नपाउने भन्ने बहस गर्ने बेलै होइन, दल विभाजन गर्न पाउने कि नपाउने बहस गर्ने बेलै होइन, यो ल्याउने बेलै होइन। अहिले ल्याउनु न, पिपिई लिएर आउनु, अहिले लिएर आउनु नि स्वास्थ्य सामग्रीहरू, अहिले राहत दिने कुरामा ध्यान दिनु नि। अहिले यो विषयमा जे प्रवेश गर्नुभयो नियतै ठिक भएन। अब प्रमुख प्रतिपक्षी दलका नेताका रूपमा संवैधानिक परिषदमा अहिले सदस्य शेरबहादुर देउवा तपाईँहरूको पार्टी सभापति संसदीय दलको नेता हुनुहुन्छ, उहाँको उपस्थितिलाई अनिवार्य नहुने गरी अध्यादेश आयो। यसमा तपाईँहरूको विमति त छँदैछ, फिर्ता लिन भन्नुभएको छ, फिर्ता भएन भने के हुन्छ? होइन, अहिले फिर्ता भएन भने के हुन्छ भन्ने कुरामा नजाउँ। अहिले जे गलत भएको छ, गलत भएको कुरालाई सच्याउनु पर्छ भन्ने कुरामा जाउँ। प्रश्न नेपाली कांग्रेस पार्टीको बिल्कुलै होइन, प्रश्न अहिलेको प्रमुख प्रतिपक्षी दलको बिल्कुलै होइन, प्रश्न सिद्धान्तको हो, प्रश्न यसको सिद्धान्तसँग गाँसेको व्यवहारको हो। त्यो भनेको के हो भने संवैधानिक परिषदहरूमा नियुक्ति हुँदै गर्दा संसदीय व्यवस्था भएका मुलुकहरूमा सत्ता प्रतिपक्ष सबैले साझा ढङ्गले सहकार्य गरून् भन्ने उद्देश्यका साथ संवैधानिक परिषद जे व्यवस्था गरिएको छ, त्यो व्यवस्था गरिएको विषयलाई अहिले हटाउनु पर्ने, त्यसलाई चाहिँ खारेज गर्नुपर्ने, नयाँ अध्यादेश ल्याएर प्रतिस्थापित गर्नुपर्ने, यो लोकतन्त्रको लागि सुन्दर संकेत होइन। एका राख्न पर्ने कुरा होइन। प्रधानमन्त्रीले पटक पटक सार्वजनिक अभिव्यक्ति पनि दिनुभएको छ होइन, शेरबहादुर देउवाको अनुपस्थितिका कारण, उहाँको अनिच्छाका कारण संवैधानिक परिषदले आफ्नो काम गर्न सकेन भन्ने गुनासो त प्रधानमन्त्रीको थियो। प्रधानमन्त्रीजीलाई यही बेलामा त्यो गुनासोको सम्झना किन आयो? हप्ता दिन अगाडि प्रधानमन्त्रीजीले विपद व्यवस्थापनको समितिको बैठक बोलाउनु भएको होइन र? त्यो बैठकमा पार्टीको सभापति शेरबहादुर देउवा, अहिले केपी ओलीजी भन्दा 2-4 वर्ष जेठो हुनु होला, अहिले ज्येष्ठ नागरिकहरूलाई कोरोनाको खतरा होला, शेरबहादुर देउवा बुढा नीलकण्ठमा सञ्चालले लुकेर त बस्नु भएको छैन नि। पार्टीको पदाधिकारीको बैठकहरू छलफल गरिरहनु भएको छ, अनि प्रधानमन्त्रीले बोलाउनु भएको विपद व्यवस्थापनसँग सम्बन्धित छलफलमा उहाँ पुग्नु भएको छ। त्यसकारण कुन बेला एउटा बैठक के कारणले पुग्न पाउनु भएन, उहाँ जिल्ला भएको बेलामा कसरी अचानक बैठकहरू गर्यो, त्यो कुरो सम्झेर अस्ति 7 दिन अगाडि चाहिँ विपद व्यवस्थापन
संविधानको बेलामा बैठक प्रधानमन्त्रीले बोलाउँदा उपस्थित भएको प्रतिपक्षी नेता कुन बेलामा कहिले जमानामा चाहिँ के अरे संवैधानिक परिषदको बैठकमा आउनु भएको थिएन अरे भन्ने कारण पारेर यो विधेयक ल्याउन मिल्छ? के नियत हो प्रधानमन्त्रीजीको? प्रधानमन्त्रीजी आफू सुरक्षित बालुवाटारमा बस्ने, जनताको जीवन के भइरहेको छ बिर्सिने अनि यो खालको द्वन्द्व सिर्जना गर्ने। जनताको हृदयमा यो बेला के छ? यो बेला द्वन्द्व होस् भन्ने छ कि सबै मिलेर काम गर्नु भन्ने छ? संक्रमणबाट जित्नु जोगाउनु भन्ने छ? लकडाउनमा कति पीडा होला नागरिकको घरभित्र, स्वास्थ्य कर्मीहरूले कसरी जुधिरहेका होलान् पिपीको अभावमा, सुरक्षाकर्मीले कसरी काम गरिरहेका होलान्, तपाईँ जस्तो सञ्चारकर्मीले प्रमोदजी कसरी कसरी सुसूचित हामीलाई गरिरहनु भएको बेला यो कुरो केही ख्याल गर्नु पर्दैन प्रधानमन्त्रीजीले? अनि शेरबहादेव अस्ति नै एउटा बैठकमा आउनु भएन, त्यसकारण संविधानको संशोधन चाहिँ के अध्यादेश मार्फत चाहिँ त्यसलाई हटाउनतर्फ लाग्यो। यस्तो सोच्ने पनि बेला हो। हुन त तपाईँ नियतमा जान चाहनु भएन। नियत चाहिँ के हुन्छ सरकारको? नियतमा नजाने कुरै भएन। नियतमा त बिल्कुलै नियत प्रष्ट छ। के नियतका लागि यो गरियो होला? के भएको छ भने सडकमा अहिले प्रदर्शन गर्न सजिलो छैन, सडकमा विरोधहरू हुन सजिलो छैन। सामाजिक सञ्जालको विरोधले मलाई के छुन्छ ल? जब एउटा एक लज्जा परित्याज्यम भनेर एउटा संस्कृतमा उल्लेख छ नि, लाज भन्ने एउटा कुरो परित्याग गरेपछि बाँकी केही कुरा पनि समस्या हुँदैन। अहिले प्रधानमन्त्रीजीले के गर्नुभयो भन्दाखेरि भने एउटा अनुकूल मौका छोप्नुभयो। कुनै बेला महाराज ज्ञानेन्द्रले दशैंको टीकाको बेलामा आफ्नो छोरालाई युवराज घोषणा गरेका थिए कि जनताको विरुद्ध हुन नहोस् भनेर। त्यो मौका छोप्नुभयो के नियतका साथ भन्दा जुन बेलामा राजनीति सुरु गर्नुभएको त जुङ्गाको रेखी नबस्दै संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि तपाईको सर्वहाराको अधिनायकवाद स्थापना गर्ने संकल्प उहाँहरूले गर्नुभएको थियो। त्यो दिशातर्फ जाने मनोविज्ञानमा चाहिँ प्रधानमन्त्रीजी हुनुहुन्छ भने भ्रम हो। अहिलेको बेलामा त्यो विषयलाई सोच्नु हुँदैन। त्यो दिशामा जानलाई कोरोनाको समयको दुरुपयोग गर्नु हुँदैन। हस्, यो संक्षिप्त टिप्पणीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् प्रमोदजी, धेरै धेरै धन्यवाद। जय नेपाल। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। सरकारको सिफारिसमा राष्ट्रपतिले दुईवटा अध्यादेश जारी गरेपछि एकाएक राजनीतिक वृत्तमा आएको चर्चा र प्रसङ्गबारे हामीले विशेषतः नेपाली कांग्रेसको धारणाबारे प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गरिरहेका थियौँ। सरकारले दलहरूको विभाजनलाई सहज हुने गरी कानुन अध्यादेश मार्फत संशोधन गरेको प्रसङ्गमा विशेषतः विपक्षी दलहरूले कडा टिप्पणी गरिरहेको प्रसङ्गमा अब हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब कोरोनाको यो कहरका बीच सरकारले एकाएक अध्यादेश ल्यायो हैन, दल परिवर्तन अथवा दल त्याग सम्बन्धी कानुन खुकुलो बनायो। यसको तरङ्ग सत्तारूढ नेकपादेखि तपाईहरुको दलसम्म परेको छ। नेताहरूको अन्तर्वार्ताहरू छ्याप्छ्याप्ती आउन थालेका छन्। तपाईहरुको टिप्पणी के हो यसमा खास? यो पनि कोरोनाकै प्रभाव हो। यो सरकारबाट फैलाइएको पोलिटिकल कोरोना नै हो। यो सत्ताबाट फैलाइएको सत्तारूढ दल या भनौँ न सरकारबाट फैलाइएको यो सरकारी कोरोना हो। यो भाइरसले राजनीतिक दलहरूलाई अस्थिर बनाउने, मुलुकलाई अस्थिरतातर्फ लैजाने र अन्तत्वगत चाहिँ के हो भने लोकतन्त्रलाई नै धरापमा पार्ने षड्यन्त्रमूलक ढङ्गले ल्याइएको। अब यसको प्रभाव असर कहाँसम्म पर्न सक्छ? हुन त चर्चा गरिएको छ, दाबी गरिएको छ तपाईहरुकै दलका 9 जना सांसद पार्टी फुटाउन तयार भएर बसेका छन्। उनीहरूलाई सहयोग गर्न प्रधानमन्त्रीले यो अध्यादेश ल्याउनु भयो भनिएको छ। शंका अथवा तपाईहरुप्रति अलि बढी टिप्पणी गरिएको छ। प्रधानमन्त्रीका सचिवालयका मान्छेहरू, सल्लाहकारहरू, व्यक्तिहरू चाहिँ पैसा बोरामा बोकेर गाडीमा हालेर संसद किनबेच गर्न दौडे छन् अहिले पनि। तर चाहिँ के भन्दाखेरि समाजवादी पार्टी फुट्दैन, यो एकडिका भएर अगाडि बढ्छ। र यो जुन ल्याइएको हो यसले चाहिँ के हो भन्दाखेरि यो राष्ट्रिय हित यसबाट छैन। यसको प्रकृति हेर्दाखेरि 2017 सालमा राजा महेन्द्रले चाहिँ के हो भन्दाखेरि माटो छुवाउँदो व्यवस्थाको नाममा निरङ्कुशता ल्याएको जस्तै अहिले यो भाइरस फैलाएर
देशमा लोकतन्त्रलाई समाप्त पार्ने, एक दलीय सर्वसत्तावादी कम्युनिस्ट सत्ताको चाहिँ के भन्दाखेरि अभ्यास गर्ने तर्फ अगाडि बढाइएको छ। तर यो कुरा बिर्सनु उहाँहरूले के भयो भन्दाखेरि अबको संसारमा सर्वहारा तानाशाहीको नाममा कम्युनिस्ट पार्टीको तानाशाही, कम्युनिस्ट पार्टीको तानाशाहीको नाममा नेताको तानाशाही अबको युगमा सम्भव छैन। नेपाली जनताले शताब्दीदेखि भनौँ 50-60 वर्षको सङ्घर्षकै इतिहास छ। लोकतन्त्रका लागि लडेका छन् र लोकतन्त्रलाई रक्षा गर्न पनि जानेका छन्। त्यसकारणले चाहिँ के छ भने सबै लोकतान्त्रिक शक्तिहरू, नेपाली जनताहरू अहिलेको अवस्थामा मुलुकलाई प्रतिगमनबाट जोगाउने, लोकतन्त्रको रक्षा गर्ने एउटा अठोटका साथ अगाडि बढ्ने मानसिकतामा देखिन्छ। अब चर्चा गरिए अनुसार तपाईहरुकै केही सांसदलाई पार्टी फुटाएर आएदेखि उपसभामुखदेखि मन्त्रीसम्म दिने भनेर भनिएको छ, आश्वासन दिएको छ। कसैलाई उप प्रधानमन्त्री दिने हो उधारोमा, कसैलाई करोडौंको रकम दिने उधारोमा, कसैको के गर्दिने, कसैलाई के गर्दिने, सबै सपनाहरू बाँड्दै चाहिँ के छ भने बडो घिनलाग्दो तरिकाले चाहिँ के छ भन्दाखेरि जाने त्यसको घुमिरहेको छ। त्यसको लागि चाहिँ अब पुरै प्रशासनको प्रयोग गरिएको छ। जुन कार्य भइरहेको छ यतिको घटिया काम त राजा महेन्द्रले पनि गरेका थिए। यो भइरहेको तपाईले भनेका कुराहरू आश्वासन, पैसादेखि स्रोत साधन शक्ति सबैको आश्वासन आएको चाहिँ हो हैन? अहिले त्यो गरिरहेका छन्। उहाँहरूले जुन मान्छेलाई भेट्नु भएको छ ती आश्वासन लिएर तिनै मान्छेबाट यी कुराहरू आइरहेका छन्। यस बारेमा तपाईकै पार्टीका जो भेटिए होलान्, भेट्नु भयो होला, उहाँहरूले तपाईहरुसँग त्यसको खुलस्त विवरण अथवा त्यो कुराकानी गर्नु भएको छ? हामीलाई यस्तो भयो उस्तो भयो यसो भनियो? कतिपयले त तपाईको चाहिँ के छ भन्दाखेरि विज्ञप्ति निकालेर खण्डन पनि गरिसकेका छन्। चाहिँ यसरी आएको हो तर के छ भने हामीले पार्टी फुटाउँदैन, पार्टीमा हामी छौं, पार्टीमै रहन्छौं भनेर त विज्ञप्तिहरू पनि आउँदैछन् नि। हुन त हरेक कुराले नकारात्मक उ मात्रै दिँदैन हैन। यो अध्यादेशका कारण तपाईहरुभित्र पनि एकता थप मजबुत बनाउने अवसर आएको छ। अर्को दल राजपासँगको एकतालाई पनि यसले सम्भवतः बल देला, त्यसतर्फ के छ यहाँहरुको धारणा? अब चाँडै नै चाहिँ के छ भने समाजवादी पार्टी र राजपाको एकीकरण हुन्छ। चाँडै नै र शक्तिको निर्माण भएर अगाडि बढ्छ। त्यो सँगसँगै अरू दलहरूसँग पनि एकीकरण गर्दै, एकता गर्दै, सहकार्य गर्दै, मोर्चाबन्दी गर्दै राष्ट्रिय हितका लागि, लोकतन्त्रका लागि अगाडि बढ्छ। राजपासँग तपाईहरुको एकताको मोटामोटी मोडल अथवा त्यसको प्रारूप टुङ्गिसकेको हो? करिब करिब हामी अन्तिममा पुगिसकेका हौं। यो लकडाउनका कारणले मात्रै घोषणा गर्नु बाँकी भयो। शक्तिको बाँडफाँडमा पनि सहमति भइसक्यो यसको अर्थ? करिब केही यसो झिना मसिना कुरा बाहेक करिब कुराहरू पुगेको छ। भनेको जुन उद्देश्यले यो हुन त तपाईहरुलाई नै लक्षित गरिएको भनिएको छ, यसको अब नियत त प्रश्न छैन यो अध्यादेश ल्याउनुको भए पनि एउटा कुरा बुझ्नुपर्छ भने नि सिसाको घरमा बस्नेले अर्काको घरमा ढुङ्गा हान्दाखेरि कहिलेकाहीँ आफै चाहिँ के छ भन्दाखेरि तपाईँको बेघर भएको पनि आफैतिर आइलागेको पनि इतिहास छ। यो सन्दर्भमा यो चाहिँ के छ भने लोकतन्त्र विरुद्धको षड्यन्त्र हो। अब यसको आवश्यकता नै थिएन। राजनीतिक दलहरूलाई स्थिरता दिने, लोकतन्त्रलाई टिकाउ बनाउने र मुलुकमा राजनीतिक स्थिरताका लागि ल्याइएका कानुनहरू सबैलाई चाहिँ के छ भने भत्ताभुङ नपार्ने, संवैधानिक प्रावधानहरूलाई भत्ताभुङ नपार्ने, अनि चाहिँ मुलुकमा सर्व सत्तावादी शासन कायम गर्ने, यस्ता सपनाहरू अहिले 21औं शताब्दीमा नेपालमा चाहिँ के छ भन्दाखेरि साकार हुन सक्दैन। अध्यादेश आयो, खुकुलो बनाइयो दल परिवर्तन त्याग सम्बन्धी, तर त्यो अब लागू भइहाल्ला। कोरोना विरुद्धमा लड्नु पर्ने, जनता उहाँ खान नपाएर मरिरहेका छन्, गरिबहरू किसानहरू मरिरहेका छ। उहाँ तपाईँको के भन्दाखेरि 50, 500, 400, 500 किलोमिटर मान्छे हिँड्नु परिरहेका छ। बिजोग हालत छ जनताको, त्यो चाहिँ नदेखेको।
त्यहाँ चाहिँ के अरे आपूर्ति र वितरण र उनीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउने उनीहरूको औषधि मूल्य गर्ने चाहिँ खकुलो नदेखेको दललाई खकुलो पार्न किन आवश्यकता पर्यो? किन पर्यो होला तपाईहरूको दृष्टिकोण तपाईहरूको बुझाइ अनुसार यो अध्यादेश यो प्रतिकूल अवस्थामा ल्याउन अथवा जारी गर्न किन पर्यो होला त? यो सबैजना लकडाउनमा छ अनि यही बेला चाहिँ के छ भने पोखरी रन्ती खेल खेल्न सकिन्छ, गोरख धन्दा गर्न सकिन्छ, खरिद बिक्री गरेर सांसदहरूलाई कुन कुन पार्टीबाट कसरी जम्मा गर्न सकिन्छ, यही हो मौका भनेर ल्याइएको गलत नियतका साथ ल्याइएको। अब सरकार आफैमा 2/3 नजिक छ हैन, त्यो सरकार गिर्ने अवस्था पनि होइन, तर अरू पार्टी फुटाएर आफूतिर ल्याउनु पर्ने जरुरी चाहिँ केका लागि पर्यो होला अध्यक्षज्यू? त्यसको जवाब त उहाँहरूले दिनु होला। किन यो ल्याउनु पर्यो, किन अरू दललाई फुटाउन यत्रो चाहिँ पैसा बोकेर चाहिँ त्यसरी मान्छे पठाउनु पर्यो, प्रशासनको दुरुपयोग गर्नु पर्यो, किन गर्नु परेको हो भनेर त जवाफ त उहाँसँग जनताले माग्दैछ, यहाँहरूले पनि सोध्नु होला। त्यसको सुईको तपाईँहरूसँग कहीँ कतैबाट आइपुगेको छ किन यो गर्नु पर्यो भन्ने? हामीलाई चाहिँ के छ भने लोकतन्त्रको हत्या गर्नको लागि गरेको भन्ने हामीलाई रिपोर्ट लाग्छ। त्यसै गरी अर्को अध्यादेशले संवैधानिक परिषदलाई पनि अब कमजोर जस्तो बनायो भन्ने टिप्पणी भइरहेको छ, यसमा तपाईँहरूको थप टिप्पणी केही छ दलको तर्फबाट? गलत हो। संवैधानिक अङ्ग भनेको पार्टीकरण गर्ने चिज होइन, कार्यकर्ता भर्ती केन्द्र पनि होइन। संवैधानिक अङ्गहरू सक्षम निर्माण गर्नका लागि र सन्तुलित बनाउनका लागि राजनीतिक अभिप्रायबाट पर राखेर निष्पक्ष बनाउनका लागि नै त्यो प्रावधान संविधानका कानुनी रूपले गरिएको थियो। त्यसलाई तोड्नुको अर्थ के हो भने त्यो संवैधानिक अङ्गहरूलाई निष्क्रिय बनाउने र त्यसलाई कब्जा गर्ने अनि त्यसको दुरुपयोग गर्ने मनसाय मात्रै देखिन्छ। अब यो बेलामा कम्युनिस्ट अधिनायकवाद भन्नुहोस्, जेसुकै भन्नुहोस्, सत्ता आकांक्षा भन्नुहोस्, त्यसलाई होइन नियतै राखेर गर्दा नागरिकले पचाउने सम्भावना त छैन, तर पनि सरकार तपाईँहरूकै दृष्टिकोणमा किन यतातिर उद्धत भइरहेको छ? सर्वसत्तावादी चिन्तन र भूत हावी भएको छ, षड्यन्त्रमा विश्वास गर्छन्, पूर्वमा होइन। मुलुकलाई निर्माणभन्दा विध्वंसतिर लैजाने गलत मनसाय देखिन्छ र मुलुकमा राजनीतिक अस्थिरता उत्पन्न गरेर लोकतन्त्रलाई समाप्त पारेर सर्वसत्तावादतर्फ डोर्याउने चेष्टा देखिन्छ। त्यो महत्त्वाकांक्षालाई परिपूर्ति गर्नका लागि मात्रै यो ल्याइएको, त्यसको कुनै आवश्यकता नै छैन। हस् अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव। विशेषतः सरकारले ल्याएका 2 अध्यादेश बारे टिप्पणी गर्नुहुँदै सरकारलाई यी अध्यादेश ल्याउन यो बेला किन जरुरी पर्यो, यसको आशय के हुन सक्छ र सार्वजनिक रूपमा गरिरहेको टिप्पणी प्रति सरकारकै प्रति टिप्पणी के हुन सक्छ भन्ने बारे हामीसँग संक्षिप्त कुराकानीका लागि जोडिनु भएको छ कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाम्फे। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अब कोरोनाको त्रास थियो, त्यसै वरिपरि मुलुक घुमिरहेको थियो, नियन्त्रण संक्रमण नियन्त्रणमा प्रयास भइरहेका थिए, त्यो बिचमा अध्यादेशले तरङ्ग ल्याएको छ। के जरुरी पर्यो यो बेला अध्यादेश ल्याउन? अहिलेको सन्दर्भमा हाम्रो यो सङ्घीय संसदको बैठक नबसिरहेको अवस्थामा अहिले हामीले त जुन बेला संसद चलिरहेको हुँदैन त्यति बेला संवैधानिक रूपले नै हामीले अध्यादेशबाट कुनै ऐन संशोधन गर्न सक्ने संवैधानिक प्रावधान छ। संविधानको धारा 114 अनुरूप नै हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हिजोदेखि प्रारम्भ भएको छ र यदि संसद चलेको भए अथवा संसदको बैठक बसेको भए यति बेला त्यो संसदमा हामी अथवा विधेयक लगेर त्यहाँ माथि छलफल गर्ने अवस्था रहन्थ्यो र अहिले
संसद नचलेको अवस्था भएको कारणले गर्दा अध्यादेशद्वारा यो ऐनमा संशोधन गरिएको हो। अध्यादेश ल्याउने एउटा प्रक्रिया छँदैछ, त्यसमा त आपत्ति कसैको पनि भएन, तर परिस्थिति मुलुक कोरोना विरुद्धको सङ्कल्प अभियानमा रहेका बेला यो अध्यादेशको जरुरी किन पर्यो भन्ने चाहिँ प्रश्न हो मन्त्रीज्यू। यसमा के हुन्छ, हामीले जति बेला देशमा लकडाउन चैत्र 11 गतेदेखि हामीले प्रारम्भ गरेका थियौँ, त्यति बेलै हामीले के भनेका थियौँ भने हामीले यो कोरोना विरुद्धको जुन अभियान, जुन लडाइँ लडिरहेका अवस्थामा छौँ, त्यति बेला त्यो एउटा सङ्क्रमित रोगको विरुद्धमा लड्ने एउटा हाम्रो प्रमुख दायित्व थियो र त्यतातर्फ हामी उन्मुख भएर काम गर्छौँ भन्ने थियो। र अर्को भनेको कोरोना भाइरसको विरुद्धमा हामीले लडिरहँदाखेरि, जनताको जीवन रक्षाको निम्ति काम गरिरहँदाखेरि सरकारले आफ्नो नियमित काम कारबाही र आवश्यकतालाई पनि सँगसँगै अगाडि बढाउने भन्ने हाम्रो जुन त्यति बेलाको निर्णय थियो। र संविधानले कुनै पनि बेला जुनसुकै महामारी जस्तै अप्ठ्यारो परिरहे पनि सरकारले आफ्नो नियमित प्रक्रिया, नियमित कामहरू गरिरहन्छ भन्ने संविधानले परिकल्पना गरेको छ, जसको कारणले गर्दाखेरि हामीले त्यो काम गरेको हो। त्यो नियमित सरकारले आफ्नो काम नियमित प्रक्रिया अनुसार गर्नुमा अस्वाभाविक भएन, तर यही बेला यी दुई अध्यादेश ल्याउनुको औचित्य कसरी पुष्टि गर्छ सरकारले? यसको औचित्य मैले अघि भनिहालेँ, संसद चलिदिएको भए संसदमा हामी विधेयकको रूपमा लिएर जान्थ्यौँ। संसद चलिरहेको अवस्था मन्त्रीज्यू त्यो प्रक्रिया बुझ्यौँ, तर अहिले नै हतार गरेर हुन त अब नेकपा सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएको छ, पर्याप्त छलफल नगरिकन जानकारी नै नदिएर अध्यादेश ल्याइयो भने यति हतारो चाहिँ किन पर्यो भन्ने मेरो प्रश्न हो। होइन, हतारो गर्नुपर्ने आवश्यकता पनि हो नि त। हामीले नियमित हाम्रो प्रक्रिया सञ्चालन गरिरहन्छौँ भन्ने कुरा हुँदै हामीले नियमित प्रक्रियालाई अगाडि बढाउँदाखेरि हतारो भन्ने किन हुने? हामीले के कुरा बुझ्नुपर्छ भने कुनै पनि नागरिकहरूले मैले दल दर्ता गरेर अगाडि बढ्छु, मैले राजनीतिक रूपमा अब अगाडि बढ्छु भन्दाखेरि उसलाई सहज वातावरण बनाउने कि नबनाउने भन्ने प्रश्न छ नि त हामीसँग। जस्तै हामीसँग भएको जुन राजनीतिक दल दर्ता ऐनमा व्यवस्था भए अनुसार कुनै पनि दल उसको केन्द्रीय समिति र संसदमा रहेको अवस्था उसले 40% ल्याइ पुग्ने अवस्था थियो। तर त्यसैलाई संशोधन गरेर के मात्रै गरेको छौँ भने जुन केन्द्रीय समितिको ठाउँमा महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति भन्ने कुरा त्यसमा व्यवस्था अहिलेको जुन संशोधनमा त्यो कुरा हालिएको छ। र अर्को भनेको संसदमा 40% उसको संसदहरू हुने व्यवस्था अहिलेको परिमार्जन गरेको अवस्था राखिएको छ। र यसमा खाली के थियो भने पहिले रले जोडेको थियो, केन्द्रीय समिति र संसद भन्ने कुरा जोडेको थियो, र अहिले वा राखिएको छ। र वा राख्दाखेरि के कुरा भयो भने अब संसदमा संसदीय दलमा 40% कसैले कुनै एउटा दलले उसले पुर्याएर दल दर्ता गर्छु, नयाँ पार्टी खोल्छु भन्यो भने उसलाई त खोल्ने बाटो दिने कि नदिने त? 40% मेरो संसदमा मेरो उपस्थिति छ भन्ने कुरा उसलाई त्यस्तो आकलन गर्छ, उसले पुर्याउँछ भने उसले दर्ता गर्न पाउने अधिकार त उसको पनि हो नि त। त्यो अधिकार उसलाई दिने कि नदिने? र त्यही अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा हामीले अहिलेको यो ऐनलाई संशोधन गरेको हो। तपाईहरू राजनीतिक स्वतन्त्रता सम्बन्धी अधिकारलाई संरक्षित गर्नलाई यसो गरिएको भन्नुहुन्छ। प्रमुख प्रतिपक्षी दलदेखि अरू संसदमा प्रतिनिधित्व गर्ने दलहरू यो घृणा हरकतका लागि गरियो भन्ने दाबी तर्क गरिरहनु भएको छ। यो दाबी, दुवैको दाबीमा त सामञ्जस्यता देखिएन। यस्तो हुन्छ, कुनै पनि कुरामा मान्छेहरू सहमति एकै ठाउँ भयो भने सामञ्जस्यता देखिन्छ, यदि त्यो कुरामा विमति रह्यो भने सामञ्जस्यता देखिँदैन। र अहिलेको सन्दर्भमा अरू दलहरूले त्यो भन्नु स्वाभाविकै हो, किनकि उहाँहरूलाई अहिले हामीले अर्थात् सत्ता पक्ष जो सरकारमा छ, सरकारले चाहिँ यो आवश्यकता छ भन्ने कुरो देखेर उसले अगाडि ल्याइसके पछाडि यो विषय त अझै पनि टुङ्गिएको अवस्था छैन। अहिले जुन अध्यादेश प्रारम्भ अध्यादेश जारी भइसके पछाडि यो प्रारम्भ भएपछि ऐन सोसेर लागू हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर यो प्रक्रिया अझै पनि टुङ्गिएको छैन नि त। हाम्रो संसदको जुन छैटौँ अधिवेशन प्रारम्भ हुन्छ, प्रारम्भ भएपछि यो जुन अध्यादेश छ त्यहाँ लगेर फेरि छलफल हुन्छ, प्रक्रिया पुरा भइरहेको छैन। तर त्यो अवस्थासम्म यो एउटा ऐन सोसेर लागू हुन्छ। र अहिलेको सन्दर्भमा संसदीय दलमा 40% ल्याउने अथवा भएका कुनै पनि दल दर्ता भएर ऊ अगाडि जान पाउने कि नपाउने भन्ने कुरामा पाउने भन्ने कुरा ल्याउँदाखेरि आपत्ति जनाउनु पर्ने किन? 40% ल्याएर उसले दल दर्ता गरेर ऊ अगाडि बढ्छ भने त्यो कुरालाई उसलाई सहज वातावरण बनाउन पर्ने हो नि। त्यही भएको कारणले गर्दाखेरि यसलाई अहिले अध्यादेशद्वारा यो
यो ऐनलाई संशोधन गरेको हो। अब टिप्पणी धेरै रूपमा भइरहेका छन्। सरकारका जिम्मेवार नेताहरू जो नेकपाका हुन् उहाँहरूले विभिन्न दलका नेताहरूलाई आश्वासन दिएर पार्टी फुटाउन सहज होस् भन्ने हिसाबले पनि यो गरेर आफूतर्फ ल्याउने प्रयासमा यो अध्यादेश ल्याइएको भन्ने कुरालाई जोड दिएको छ। मैले केही अगाडि समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग यही कार्यक्रममा तपाईँभन्दा अगाडि कुरा गरेको थिएँ। उहाँको आशय त्यही थियो, नियत सफा छ तपाईँहरूको। यसको अर्थ उहाँहरूले लगाएको आरोपतर्फ तपाईँहरू कसरी प्रतिरक्षा गर्नुहुन्छ? यसमा के छ भने कुनै ऐन बन्दैमा कुनै पार्टी फुट्छ भन्ने होइन क्या। पार्टी ऐन बनाउँदैमा पार्टी जुटिरहन्छ भन्ने कुरा पनि होइन। हामीले हाम्रो नेपालको सन्दर्भमा राजनैतिक दलहरू कति बेला फुट्छ कति बेला जुट्छ भन्ने कुरो देखेकै छ नि। यो 40% यहाँ हुँदैमा जुटेर बसिराखेको अवस्था थियो र थिएन नि त। तर पनि अहिले त्यो जुन पार्टीहरू जुट्ने फुट्ने भनेको ऐनले त्यसलाई बाँधिराख्ने ऐनले त्यसलाई फुटाउने भन्ने कुरा हुन्न। त्यसैले हामीले के बुझ्नुपर्छ भने ऐनलाई संशोधन गर्दैमा पार्टी फुट्ने, ऐनलाई संशोधन नगरी यथार्थ राखिरहे त पार्टी जुटिरहने भन्ने कुरा त्यस्तो हुँदैन। त्यसैले हामीले के बुझ्नुपर्छ भने ऐन बनाउँदैमा कुनै पार्टी फुटिहाल्छ कुनै पार्टी जुटिहाल्छ भन्ने कुरा होइन। तर मात्रै भन्न खोजेको हामीले के भनेको भने हामीले यो लोकतान्त्रिक मूल्य मान्यताका आधारमा कुनै पनि दल बन्नको लागि संसदमा उसले 40% उसको पक्षमा पुर्याउँछ भने त्यसले दर्ता गर्न अथवा दलको दर्ता गर्न पाउने कि नपाउने भन्ने कुरा हो नि त। उसले 40% संसदमा पुर्याउँछ भने दर्ता हुन किन नपाउने? यसको अर्थ दलहरूबाट माग भए अनुसार नै यहाँहरूले अध्यादेश मार्फत कानुन संशोधन गर्नुभएको हो? हामीले दलहरूले माग गरेर यो ऐनलाई संशोधन गरेको होइन कि अहिलेको आवश्यकता हामी यसरी जान सक्छौँ, यसो गर्दा सहज परिस्थिति सिर्जना हुन सक्छ भनेरै हामी अगाडि बढेको। यसरी भनेको कसैको आशयका आधारमा यो संशोधन गरिएको होइन। त्यस्तो कसैले आशय कसैले यसो गरौँ उसो गरौँ भनेर होइन कि अब यसो गर्दा सजिलो हुन्छ भन्ने कुरो मान्यताका साथमा हामी अगाडि बढेको र हाम्रो लोकतान्त्रिक मान्यताहरूलाई स्थापित गर्नको निम्ति पनि यो कुरालाई अगाडि बढाएको हो। तपाईहरू लोकतान्त्रिक मान्यतालाई थप स्थापित गर्न भन्नुहुन्छ, विपक्षी दलहरू लोकतन्त्रलाई थप कमजोर बनाउनलाई पार्टीहरू फुटाउनलाई उद्धत गर्नलाई यो ल्याइयो सहज बनाइयो भन्नुहुन्छ। मैले अघि भने नि ऐन बन्दैमा पार्टी जुटिराख्छ भन्ने कुरो ऐन बन्दैमा पार्टी फुट्छ भन्ने कुरो के छ प्रमाण? त्यस्तो होइन। र हामीले ऐन संशोधन गर्दैमा ऐन बनाउँदैमा सबै पार्टी टुटफुट हुन्छ भन्ने कुरा पनि होइन नि त। हामीलाई ऐनले संविधानले के भने सही बाटोमा हिँड भन्ने कुरो मार्ग निर्देश गर्छ। तर ऐन बन्दैमा पार्टी फुट्छ भन्ने कुरो अहिलेसम्म त्यस्तो प्रमाणित भएको अवस्था त देखिँदैन, त्यस्तो अवस्था त होइन। तर हामीले के मात्रै भन्न खोजेको भने अब ती थोरैसँग 40% कुनै एउटा उसको महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको सदस्य अथवा उसको संसदमा प्रतिनिधित्व भएको 40% छ भने उसले दल दर्ता गरेर अगाडि बढ्न सक्छ। तर मन्त्रीज्यू नेकपा भित्रै पनि एकमत देखिएन। होइन, नेकपा भित्र एकमत देखिएको छ नि, कसरी देखिएको छैन भन्ने? पार्टीमा एकमत नभएको कुरा त अब लुकाइरहनु परेन। सचिवालय बैठकले नै त्यसलाई स्पष्ट पारिसक्यो। भए पनि सामान्य छलफल नगरिकन आयो भनेर असन्तुष्टि जनाउनु भएको छ। विपक्षी दलहरूले नै असन्तुष्टि जनाएका छन्। यसमा तपाईँको टिप्पणी केही छ? यसमा कस्तो हुन्छ भने राजनैतिक दल त्यही आफ्नो ऐन अन्तर्गत बसेर उसले चल्छ, सरकार आफ्नै ऐन अन्तर्गत बसेर चल्छ। यी दुवै चिज आफ्नो आफ्नो ढङ्गले चल्छन्। तर कुनै पनि राजनैतिक दलले प्रतिनिधित्व गरेर सरकार सञ्चालन गर्छ र त्यो सरकार कसरी चलाउने भन्ने विषयमा सामान्य छलफल त हुन्छ नै। तर अन्तिम निष्कर्ष अन्तिम टुङ्गो अथवा अन्तिम निर्णय गरेर अगाडि बढ्ने भनेको सरकारले आफ्नो ढङ्गले गर्छ। तर यति गरिरहँदाखेरि उसले आफ्नो पार्टीसँग परामर्श सल्लाह सरसल्लाह गरेर अगाडि बढ्ने अवस्था रहन्छ। र अहिलेसम्म मैले बुझेअनुसार यो विषयमा पार्टीभित्र पार्टीका दुई अध्यक्ष बीचमा पनि सरसल्लाह भएको अवस्था हो। र कहिले बहस हुन्छ नि, छलफल त भइहाल्छ नि। यसो गर्दा यो हामीले राम्रो उपलब्धि प्राप्त गर्न सक्छौँ, यसो गर्दा यस्तो हुन्छ भनेखेरि छलफल बहस त हुन्छ। यो छलफल र बहसलाई नै विमति भनेर हामीले बुझ्न मिल्दैन। अब यो संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा किन परिवर्तन गर्न पर्यो? अहिलेसम्म हामीले जुन संवैधानिक परिषदमा जे व्यवस्था थियो त्यसलाई थोरै परिमार्जन गरेका छौँ। त्यो परिमार्जन
मात्रै त्यो कोरम कतिले पुग्ने भन्ने विषयमा थोरै परिमार्जन गरेको छ। यो अध्यादेशबाट हामीले यो परिमार्जन गर्नुको सन्दर्भ अहिलेसम्म हामीले जुन आयोगहरू गठन गर्नुपर्ने थियो, आयोग गठनमा आयोगको पदाधिकारी नियुक्ति गर्नुपर्ने थियो, त्यो हामीले गर्न सकेनौँ। गर्न नसक्नुको कारणले अब अहिले फेरि अर्को समस्या के छ भने अहिले तत्कालै हामीले गर्नुपर्ने काम पनि गर्न नसकेको अवस्था भनेको हामीसँग अहिले रहनुपर्ने उपसभामुख हुनुपर्थ्यो, उपसभामुख अहिलेसम्म हामीले चयन गर्ने सक्ने अवस्था अथवा चयन गरेको अवस्था छैन, किनकि अहिलेको हाम्रो अधिवेशन अथवा बैठक अन्त्य भइसकेको कारणले गर्दाखेरि यो प्रक्रिया अहिले अगाडि बढेको छैन। अब सम्भवतः 6औं अधिवेशनबाट यो चयन हुन सक्ने सम्भावना देखिन्छ, त्यो गर्न सक्ने त्यो ठाउँ छ। र अहिले भनेको अब 5 जना बाँकी रह्यो, जम्मा 6 जनाको हुन्छ यो संवैधानिक परिषद। 6 मध्ये अब 1 सदस्य खाली, अरू 5 जना हुनुहुन्छ। अनि 5 जना मध्ये टोटल हामीले अहिले काउन्ट गर्नुपर्ने 6 जना नै हो। तर 6 जना भित्र पनि हामीले गणपूरक संख्या कहिले पनि हामीले त्यहाँ उपस्थित हुनुपर्ने अवस्थामा हामी सबै आयौँ। अर्थात् प्रमुख प्रतिपक्षी दलको नेता प्राय आउनुहुन्न थियो, बोलाउँदा पनि आउनुहुन्न थियो। म बाहिर छु भन्नुहुन्थ्यो। धेरै समस्या हामीले यसले पनि पर्यो। र अब हामीले अब उहाँलाई अनुरोध गर्यौँ, तपाईँ आउनुहोस्, यो संवैधानिक परिषदबाट बैठकबाट हामीले विभिन्न आयोगहरू गठन गर्नुपर्ने सन्दर्भमा यसलाई पुरा गरौँ भनेर हामीले आग्रह गरिरहँदाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो आग्रह गरिरहँदा पनि उहाँको आउने अवस्थामा विभिन्न कारणले म आउन सक्दिनँ भनेर भन्नुभयो। र यसो गर्दाखेरि हामीले बैठकबाट पनि त्यो आयोगहरूमा जुन नियुक्ति गर्नुपर्ने त्यो गर्न सकेनौँ। अब हामीले सहज परिस्थिति, सहज बाटो त हामीले खोज्नुपर्छ र गणपूरक सङ्ख्यालाई पनि एउटा संख्या घटाएर सानो अलिक संख्या बनाएर अब सहज रूपले काम गरौँ भन्ने नै हो। भने यसको अर्थ संवैधानिक परिषदमा विपक्षी दलको नेता रहनु भनेको शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तको एउटा विषय पनि थियो। अब तपाईहरूले उहाँ नआइदिँदा पनि काम चल्ने बनाइदिनु भयो, विपक्षी दललाई फेरि अर्को ठाउँमा नि माइनस गरियो होइन? मैले यसो भनिरहँदा यही कुरा मैले जोड्दै थिएँ। अब हामीले प्रमुख प्रतिपक्षी दललाई माइनस गर्ने संवैधानिक व्यवस्था पनि छैन, कानुनी अधिकार पनि हामीसँग छैन, हामी त्यो गर्दैनौँ। र अर्को कुरो संवैधानिक परिषदको सदस्यको हैसियतले प्रमुख प्रतिपक्षी दलको नेताले उहाँ अनिवार्य आउनै पर्ने हो, आउनुपर्छ। तर हामीले के भनिरहेका छौँ भने प्रमुख प्रतिपक्षी दललाई माइनस गर्ने हो भन्ने जुन तपाईँको जिज्ञासामा माइनस गर्नुपर्छ भन्ने होइन, माइनस गर्नु हुँदैन। उहाँलाई हामीले सम्मान गरेर आदर गर्छौँ, उहाँ आउनुपर्छ भन्ने नै हो। तर यति भनिरहँदाखेरि उहाँको आफ्नो दायित्व के हो त भन्दाखेरि उहाँले पनि बुझ्नु पर्यो, प्रमुख प्रतिपक्षी दलले पनि के बुझ्नु पर्यो भने मेरो दायित्व पनि त्यहाँ जाने, बहस गर्ने, त्यहाँ छलफल गर्ने, हामीले आयोगहरूमा पदाधिकारी नियुक्ति गर्ने मेरो भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने खालको कुरा त बुझ्नु पर्यो नि त। त्यो कुरा बुझ्नु पर्यो नि, त्यो बुझेर आउनु पर्यो। तर हामीले के भनेका होइनौँ, हामीले के गरेका होइनौँ त भन्दाखेरि प्रमुख प्रतिपक्ष दललाई माइनस गर्न खोजेको नै रिङ आउट गर्न खोजेको तिमीहरू त होइन। हस् मन्त्रीज्यू, भनिरहँदा पनि उहाँले त के भनिरहनु। हस् मन्त्रीज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाम्फे। सरकारले ल्याएका 2 अध्यादेशसँगै आएको तरङ्गबारे आज हामीले 2 विपक्षी दलका नेता र कानुन मन्त्रीसँग छलफल गऱ्यौँ र यो सँगै आजलाई डिबेटको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।